हुनुहुन्छ साना नानीहरू सबैलाई येशू ख्रीष्टको नाममा फेरि पनि सबैलाई जय मसीह। अनि कस्तो हुनुहुन्छ हजुरहरू सबैजना? अनि म पनि एकदम आरामै छु। अनि सबैलाई धन्यवाद। गएको मेरो पहिलो भाग 1 मा झन् तपाईहरुले मेरो जुन बालबालिकाहरूको जुन लागि वचन ल्याएको थियो त्यसमा तपाईहरुले मन पराइदिनु भयो अनि शेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो। त्यसको लागि म तपाईलाई धन्यवाद दिनेछु। अनि विशेष गरी भन्नुपर्दा अनि आज फेरि पनि तपाईहरुको बीचमा मैले एउटा बाल कथा ल्याएको छु। अनि त्यसको लागि चाहिँ हामी तपाईहरुको सहयोग मलाई चाहिन्छ। सानो नानीहरू हजुरहरूको लागि यो बाइबलबाट बाइबल पुस्तकबाट सानो कथा बाल कथा लिएर आएको छु। त्यसमा जानुभन्दा पहिले चाहिँ विशेष गरी म तपाईलाई भन्न चाहन्छु अनि यो मेरो युट्युब च्यानल हाम्रो बाल संगतिलाई तपाईहरुले लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला। अनि जतिजनालाई मन पर्छ हजुरहरूले आफ्नो साथीहरूलाई, आफ्नो इष्टमित्रलाई, आफ्नो प्यारेन्ट्सहरूलाई त्यही सहयोग शेयर गरेर त्यही सहयोग गरिदिनु होला। हुन्छ नानीहरू? हुन्छ। अब हामी फेरि पनि आज बाइबलबाट हामीले सानो कथा हामी हेर्छौँ। जुन कथा आज हामी सृष्टिको उत्पत्ति हो के सृष्टि चाहिँ हाम्रो आदिमा चाहिँ हाम्रो सृष्टि पृथ्वीको सृष्टि कस्तो हो कसरी भयो भन्ने कुरामा चाहिँ हामी हेर्न जानेछौँ। हुन्छ भाइ बहिनीहरू? ओके। त्यसमा जानुभन्दा पहिला चाहिँ हामी यो वचनको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वरसँग आशिष माग्नेछु र हजुरको निम्ति पनि म प्रार्थना गरिदिनेछु। आउनुहोस् सबैजना हात जोडौँ अनि हामी आफ्नो शिर निउराउँ अनि हामी सबैको निम्ति हामी प्रार्थना गर्नेछौँ। हुन्छ भाइ बहिनीहरू? ल आउनुहोस् अब हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु येशू तपाईलाई धन्यवाद दिन्छौँ। विशेष गरी फेरि पनि आज हामी तपाईको चरणमा आएका छौँ। अनि जुन हामीले तपाईको निम्ति अनि हाम्रो निम्ति तपाईले जुन वचन ल्याउनु भएको छ त्यसमा तपाईले आशिष दिनुभएको होस्। अनि तपाईँ हाम्रो समस्या हाम्रो कथामा तपाईँ हुनुभएको होस् प्रभु येशू। अनि हामीलाई सृष्टिको कुरामा हामीलाई यो वचनको कथाहरूमा ज्ञान दिएर सुन्नलाई, मन लगाएर सुन्नलाई अनि वचन अनुसार जिउन तपाईँ सहायता गर्नुभएको होस्। प्रभु तपाईँ धन्यवाद दिन्छौँ। विशेष गरी फेरि पनि तपाईँले आज हामीलाई यहाँ भेट्नलाई त्यसरी तपाईको ठाउँमा उपस्थित हुनलाई सहायता गर्नुभयो। त्यसको लागि तपाईँ धन्यवाद दिन्छौँ। अनि परमेश्वर पिता तपाईलाई सुरुदेखि अन्तसम्म तपाईँ हामीसँग हुनुहोस् भन्दै माग्दछौँ प्यारो येशू ख्रीष्टको नाममा। आमेन। हुन्छ त भाइ बहिनीहरू, आज म तपाईलाई कथाको सँगसँगै कथालाई मिल्ने एउटा सानो मैले आफैले क्रिएट गरेको भजन गाएर अनि म हजुरलाई सिकाउने छु। हुन्छ भाइ बहिनी? अब हामी सुरु गरौँ। परमेश्वरले पृथ्वीको सृष्टि गर्नुभयो। परमेश्वरले पृथ्वीको सृष्टि कसरी गर्नुभयो अनि कति दिन लगाएर चाहिँ परमेश्वरले पृथ्वीको सृष्टि गर्नुभयो भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। अनि त्यसमा चाहिँ उत्पत्तिको अध्यायमा हैन परमेश्वरको उत्पत्ति परमेश्वरले यस सृष्टिको उत्पत्ति कहिले गर्नुभयो भन्ने कुरा चाहिँ हामी हेर्दछौँ। बाइबल पुस्तकको उत्पत्तिको सबभन्दा सुरुको बाइबलको पुस्तकको हामी हेर्नेछौँ। उत्पत्ति 1 अध्यायदेखि सरसरी गरेर हामीले 1 अध्यायको 1 देखि 31 सम्मको बाइबल खण्डलाई हामीले एउटा कथा हामी सुन्नेछौँ। हुन्छ त भाइ बहिनीहरू? हजुरहरू मसँग जोड्न सक्नुहुन्छ, हजुरहरू मसँग सुन्न सक्नुहुन्छ। हुन्छ। ल सबभन्दा पहिले चाहिँ आदिमा कुनै वस्तु हुनुभन्दा अघि परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। आदिमा सबैभन्दा पहिले यो पृथ्वीको यो संसारको उत्पत्ति गर्नुभन्दा पहिले यसमा चाहिँ परमेश्वरले के गर्नुभएको थियो त स्वर्ग र अनि पृथ्वी सृष्टि गर्नुभएको थियो। जुन बेला चाहिँ पृथ्वी चाहिँ आकार बिनाको शून्य र अन्धकार थियो। के थियो त? पृथ्वी चाहिँ आकार बिनाको एउटा केही पनि नभएको एउटा आकार बिनाको चाहिँ के थियो त? शून्य थियो। अनि पृथ्वी अँध्यारो थियो। अनि त्यस बेला चाहिँ परमेश्वरको आत्मा चाहिँ कहाँ घुम्यो त? पृथ्वीमाथि घुमिरहेको थियो। अनि त्यस बेला परमेश्वरले चाहिँ के भन्नुभयो? उज्यालो होस् र त्यहाँ उज्यालो भइहाल्यो। आदिमा कुनै पनि वस्तु हुनुभन्दा अगाडि परमेश्वरले स्वर्ग र पृथ्वीको सृष्टि गर्नुभयो। पहिला स्वर्ग र पृथ्वीको सृष्टि गर्नुभयो। अनि पृथ्वी कस्तो थियो त? एउटा आकार बिनाको, एउटा केही पनि आकार नभएको, न गोलो न चेप्टो न थेप्चो ओके हैन? एउटा आकार बिनाको चाहिँ पृथ्वी चाहिँ अँध्यारो र शून्य थियो।
अनि त्यसबेला परमेश्वरको आत्मा त्यो पृथ्वीमाथि घुमिरहेको थियो। परमेश्वरले भन्नुभयो उज्यालो होस्, उज्यालो भयो। परमेश्वरले भन्नुभयो अँध्यारो होस् र अँध्यारो भयो। अनि परमेश्वरले उज्यालोलाई दिन अनि अँध्यारोलाई के भन्नुभयो त? रात। उज्यालोलाई दिन, ओके भाइ बहिनी, दिस इज यो त के हो त? दिन। उज्यालोलाई दिन अनि अँध्यारोलाई के भन्नुभयो? रात भन्नुभयो। त्यो चाहिँ के थियो त? पहिलो दिन। पहिलो दिनमा चाहिँ परमेश्वरले के गर्नुभयो त? परमेश्वरले पहिलो दिन चाहिँ उज्यालो र अँध्यारो बनाउनु भयो। उज्यालो र अँध्यारो बनाउनु भयो। परमेश्वरले एउटा आकार बिनाको पृथ्वीलाई चाहिँ एउटा उज्यालो होस् अनि अँध्यारो होस् भन्नुभयो। त्यसपछि पृथ्वीमा चाहिँ उज्यालो र अँध्यारो भयो। त्यो पहिलो दिन थियो। र त्यसपछि परमेश्वरले आकाश बनाउनु भयो। त्यो दोस्रो दिन थियो। अनि आकाश चाहिँ परमेश्वरले कसरी बनाउनु भयो त? जब परमेश्वरले चाहिँ यो पृथ्वीको यो आकार बिनाको जुन पृथ्वी थियो, जुन चाहिँ पृथ्वी चाहिँ एउटा पानी नै पानीले भरिएको थियो। अनि जब त्यसपछि परमेश्वरले त्यो पानीलाई के गर्यो त? दुई भाग गर्नुभयो। त्यसपछि त्यो दुई भाग गरेपछि क्षेत्र मुनिको बनाएर क्षेत्र मुनिको अन्तरिक्षलाई चाहिँ परमेश्वरले के भन्नुभयो त? आकाश भन्नुभयो। परमेश्वरले त्यस अन्तरिक्षलाई के भन्नुभयो? आकाश भन्नुभयो। साँझ पर्यो अनि बिहान भयो अनि दोस्रो दिन हो त्यो। दोस्रो दिनमा चाहिँ परमेश्वरले के भन्नुभयो त? दोस्रो दिनमा परमेश्वरले चाहिँ के सृष्टि गर्नुभयो त? आकाश सृष्टि गर्नुभयो। त्यसपछि परमेश्वरले भन्नुभयो आकाश मुनि भएको पानी एक ठाउँमा भेला होस्। के भन्नुभयो रे? आकाश मुनि भएको पानी एक ठाउँमा भेला होस् र जमिन देख्न सकियोस्। दोस्रो दिनमा परमेश्वरले सृष्टि गर्नुभयो आकाश। दोस्रो दिनमा परमेश्वरले के सृष्टि गर्नुभयो त भाइ बहिनीहरू? दोस्रो दिनमा चाहिँ परमेश्वरले चाहिँ आकाश सृष्टि गर्नुभयो। दोस्रो दिनमा परमेश्वरले आकाश सृष्टि गर्नुभयो। अनि तेस्रो दिनमा चाहिँ परमेश्वरले के गर्नुभयो त? त्यहाँ तेस्रो दिनमा चाहिँ परमेश्वरले चाहिँ एउटा सुक्खा भूमि देखा परोस् भनेर भन्नुभयो। एउटा सुक्खा भूमि, आकाश मुनि भएको जुन पानी थियो त्यो पानीलाई, जुन अन्तरिक्ष पछिको जुन पानी थियो त्यो पानीलाई परमेश्वरले चाहिँ एउटा सुक्खा भूमि होस् भनेर आज्ञा गर्नुभयो। त्यसपछि त्यो सुक्खा भूमिमा चाहिँ परमेश्वरले के गर्नुभयो त? परमेश्वरले बोट बिरुवा, वनस्पति र फलफूलहरू हाम्रो लागि दिनुभयो। परमेश्वरले के उमार्नु भयो त? बोट बिरुवा, फलफूल र वनस्पतिहरू दिनुभयो। त्यसपछि त्यो तेस्रो दिनमा चाहिँ पहिलो दिनमा परमेश्वरले बनाउनु भयो दिन र रात, स्वर्ग र पृथ्वी रच्नुभयो, दिन र रात सृष्टि गर्नुभयो। दोस्रो दिनमा परमेश्वरले पानीलाई दुई भाग गर्नुभयो। त्यसपछि अन्तरिक्षको पानीलाई चाहिँ परमेश्वरले के भन्नुभयो त? आकाश भन्नुभयो। अनि तेस्रो दिनमा परमेश्वरले सुक्खा भूमि, जुन अन्तरिक्ष आकाश मुनिको जुन पानी थियो त्यसलाई सुक्खा भूमिमा जम्मा गर्नुभयो, सुक्खा भूमि बनाइदिनु भयो। त्यो सुक्खा भूमिलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो त? बोट बिरुवा, वनस्पति र फलफूल उम्रने ठाउँ बनाइदिनु भयो। तेस्रो दिनमा परमेश्वरले के बनाउनु भयो त भाइ बहिनीहरू? तेस्रो दिनमा चाहिँ परमेश्वरले सुक्खा भूमि र बोट बिरुवा, फलफूल र वनस्पतिहरू उमार्नुभयो। त्यसपछि परमेश्वरले दिन र रात छुटाउनलाई एउटा चिन्हहरू बनाउनु भयो। त्यो के थियो त? चौथो दिन थियो। चौथो दिनमा चाहिँ परमेश्वरले के गर्नुभयो त? चौथो दिनमा परमेश्वरले रातको लागि ताराहरू र चन्द्र दिनुभयो रातको लागि। भने परमेश्वरले दिनलाई छुट्याउनको लागि चाहिँ परमेश्वरले के दिनुभयो त? सूर्य दिनुभयो, जसको कारणले रातमा चाहिँ चन्द्रले उज्यालो दिने काम गर्छ भने दिनमा चाहिँ सूर्यले उज्यालो दिने काम गर्छ भाइ बहिनीहरू। त्यही भएर परमेश्वरले चाहिँ चौथो दिनमा सूर्य र ताराहरू र चन्द्रमा सृष्टि गर्नुभएको हो। र पाँचौं दिन जुन बेला परमेश्वरले जब सबै चिज बनाउनु भयो त्यसपछि परमेश्वरले यसो तल हेर्नुभयो। त्यो यति आनन्दित थियो। वनस्पति थियो, पानी थियो, सुक्खा जमिन थियो, सबै चिज थियो। तर परमेश्वरले अब त्यहाँ देख्नुभयो पशु पन्छीहरू, कुनै पनि जीवित वस्तुहरू त्यहाँ थिएनन्। अनि परमेश्वरले बनाउनु भयो पशु पन्छी जुन पानीमा पौड्ने, आकाशमा उड्ने, सबै चिजको पशु पन्छी र
माछा, जलमा पानीमा हिँड्ने माछा, व्हेल अनि स्टारफिस जति पनि फिसहरू छ ती सिप परमेश्वरले बनाउनु भयो। र आकाशमा उड्ने चराहरूदेखि लिएर स्नेकहरूदेखि लिएर बाघ, भालु, सिंह, टाइगर, बियर, लियोपार्ड, डियर, एभ्रिथिङ एन्ड जिराफ, त्यो सबै चिज परमेश्वरले 5औं दिनमा परमेश्वरले बनाउनु भयो। परमेश्वरले त्यसलाई फेरि पनि तल हेर्नुभयो स्वर्गबाट। त्यो यति आनन्द लाग्थ्यो। उहाँले आफूले बनाउनु भएको त्यो वनस्पतिलाई, त्यो वनस्पतिहरू जुन फूलहरू बिरुवाहरूको जुन बगैँचा थियो त्यहाँ घुम्नुभयो। त्यसलाई रेखदेख गर्ने केही पनि देख्नु भएन, कोही पनि थिएन त्यसलाई रेखदेख्ने। जुन पशु पन्छीहरू थियो त्यसलाई रेखदेख गर्ने कोही पनि थिएन। त्यही भएर परमेश्वरले अब सोच्नुभयो, अब यसलाई रेखदेख गर्नको लागि म एउटा मानिस बनाउँछु। म आफ्नै प्रतिशोभमा, म मेरै स्वरूपमा मेरो सास दिएर म चाहिँ के गर्छु त, एउटा मानिस बनाउने छु। जस्तै यस मानिसहरूको यी जीव जन्तुहरूको रेखदेख गरोस्। म मेरै प्रतिशोभमा बनाउँछु यी मानिस भनेर परमेश्वरले चाहिँ 6औं दिनमा परमेश्वरले के गर्नुभयो त, एउटा पुरुष मानिस बनाउनु भयो। त्यसको नाउँ परमेश्वरले राख्नुभयो आदम। अनि आदमलाई राम्रो देख्नुभयो परमेश्वरले। आदम चारैतिर जान्थ्यो, उसले सबै जनावरहरूको नामहरू राखिदिए, सबै बोट बिरुवाहरूको नामहरू राखिदिए, सबै चिजको उसले नाम राखे। ऊ एक्लो थियो, उसँग बोल्ने साथी कोही पनि थिएन। भाइ बहिनीहरू, यदि हजुरलाई हजुरको एक्लो कोही पनि भएन भने हजुरलाई कस्तो लाग्छ? हजुरलाई नराम्रो लाग्छ नि, हजुरलाई बोर लाग्छ। त्यसै गरी आदमलाई पनि ऊ एक्लो थियो। ऊ एक्लो भएको कारण उसले के गरे त, ऊ त्यहाँ ऊ एकदम उसलाई नरमाइलो भयो। अनि उसले त्यसपछि उसले के गरे त, त्यसपछि उसले परमेश्वर, ऊ सुतिरहेको थियो अनि परमेश्वरले हेर्नुभयो आदमलाई, ऊ सुतिरहेको थियो। अनि परमेश्वर अनि आदमतिर गएर आदमका सुतिरहेको बेलामा जानुभयो। अनि जानुभएर परमेश्वरले मिठो निन्द्रा दिएर आदमलाई आदमको करणबाट परमेश्वरले फेरि पनि एउटा नारी बनाउनु भयो। आदमलाई साथी बनाइदिनु भयो। आदमको निम्ति एउटा साथी बनाउनु भयो। अनि त्यसको लागि परमेश्वरले त्यसको नाम के राख्नुभयो त, हब्बा। यसरी परमेश्वरले पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं गरेर 6 दिनमा सबै चिजको उत्पत्ति गर्नुभयो। भाइ बहिनीहरू, त्यसपछि 7औं दिनमा परमेश्वरले के गर्नुभयो त, विश्राम दिनुभयो। हेर्नुहोस् भाइ बहिनी, म फेरि पनि रिपिट गर्दैछु। पहिलो दिन परमेश्वरले के गर्नुभयो त, स्वर्ग र पृथ्वी रच्नुभयो, दिन र रात दिनुभयो। दोस्रो दिनमा परमेश्वरले पानीलाई 2 भाग गर्नुभयो अनि अन्तरिक्षलाई आकाश गर्नुभयो। अनि तेस्रो दिनमा परमेश्वरले भानुभूमि दिनुभयो र बोट बिरुवा, वनस्पति र फलफूल दिनुभयो। अनि चौथो दिनमा परमेश्वरले चन्द्र, सूर्य र ताराहरू दिनुभयो भने 5औं दिनमा परमेश्वरले पशु पन्छी, पानीमा हिँड्ने, आकाशमा उड्ने र जमिनमा हिँड्ने सबै खालको पशु पन्छीहरू बनाउनु भयो। अनि 6औं दिनमा परमेश्वरले आदम र हब्बालाई सृष्टि गर्नुभयो र 7औं दिनमा परमेश्वरले के गर्नुभयो त, विश्राम दिनुभयो। यसरी परमेश्वरले 6औं दिनसम्म भाइ बहिनीहरू, उनीहरू परमेश्वरले 6औं दिनसम्म सबै चिजको सृष्टि गरेर 7औं दिनमा विश्राम दिनुभयो। त्यसै कारणले भाइ बहिनीहरू, हामीले पनि 7औं दिनको लागि परमेश्वरले दिनुभएको विश्राम हो। 6 दिनमा हामीले हाम्रो काम सकेर, 6 दिनमा हामीले आफ्नो काम गरेर, हामीले आफ्नो पढाइहरू सक्नुपर्छ, हामीले हाम्रो होमवर्कहरू सकेर 7औं दिन परमेश्वरको लागि दिनुपर्छ, हामीले विश्राम दिनुपर्छ भाइ बहिनीहरू। अनि आज परमेश्वरले 7औं दिनलाई एउटा विशेष दिन भन्नुभयो। त्यसै कारणले भाइ बहिनीहरू, 7औं दिन जुन शनिबारको दिन हो त्यो परमेश्वरको लागि उपयोग गर्नुपर्दछ। परमेश्वरलाई प्रार्थना गर्नुपर्दछ। परमेश्वरले गर्नुभयो 6औं दिनभरि गर्नुभएको त्यो कामको लागि प्रार्थना गर्नुपर्दछ। हुन्छ भाइ बहिनीहरू, हुन्छ। आजको कथा यति नै हो। हजुरहरूले बुझ्नुभयो होला।
हजुरले कतिको बुझ्नुहुन्छ हजुरले मलाई भन्नु होला, कमेन्टमा लेख्नु होला भाइ बहिनीहरू। अनि म आज यसको सरसाथै एउटा मैले यही कथालाई मिलाएर मैले एउटा मेरो गीत क्रिएट गरेको छु। मैले आफैले एउटा गीत बनाएको छु, सुनिदिनु होला भाइ बहिनीहरू। अनि हजुरहरूले सिक्न पनि सक्नुहुन्छ। हुन्छ भाइ बहिनीहरू, अब म गाउने छु, हजुरहरूले पनि म सँगसँगै सिक्न सक्नुहुनेछ। हुन्छ भाइ बहिनीहरू, अब हामी सुरु गर्नेछौँ। एउटा भजन हुन्छ। आओ शास्त्री सृष्टिको वर्णन कथा सुना है, आओ साथी सृष्टिको वर्णन कथा सुना है। पहिलो दिन परमेश्वरले स्वर्ग र पृथ्वी रच्नुभयो, पहिलो दिन परमेश्वरले स्वर्ग र पृथ्वी रच्नुभयो। अँध्यारो उज्यालो छुट्याएर दिन रात बन्नुभयो, अँध्यारो उज्यालो छुट्याएर दिन रात बन्नुभयो। दोस्रो दिन परमेश्वरले पानीलाई दुई भाग गर्नुभयो, दोस्रो दिन परमेश्वरले पानीलाई दुई गर्नुभयो। अलग भएको अन्तरिक्षलाई आकाश भन्नुभयो, हो अलग भएको अन्तरिक्षलाई आकाश भन्नुभयो। तेस्रो दिनमा परमेश्वरले ओबानो भूमि रच्नुभयो, तेस्रो दिनमा परमेश्वरले ओबानो भूमि रच्नुभयो। बोट बिरुवा वनस्पति फलफुल दिनुभयो, बोट बिरुवा वनस्पति फलफुल दिनुभयो। चौथो दिन रातको लागि चन्द्र र तारा दिनुभयो, चौथो दिन रातको लागि चन्द्र र तारा दिनुभयो। दिनको लागि छुट्याउन सूर्य दिनुभयो, दिनको लागि छुट्याउन सूर्य दिनुभयो। पाँचौं दिन परमेश्वरले पशु र पन्छी दिनुभयो, पाँचौं दिन परमेश्वरले पशु र पन्छी दिनुभयो। पौराणी र घिस्राने सबै रच्नुभयो, हो पौराणी र घिस्राने सबै रच्नुभयो। छैटौं दिन परमेश्वरले नारा जाति रच्नुभयो, छैटौं दिन परमेश्वरले नारा जाति रच्नुभयो। त्यही नरको कारणबाट नारी रच्नुभयो, हो त्यही नरको कारणबाट नारी रच्नुभयो। सातौं दिन परमेश्वरले सबै सृष्टि सक्नुभयो, सातौं दिन परमेश्वरले सबै सृष्टि राख्नुभयो। सबै सृष्टि गरेपछि विश्राम लिनुभयो, सबै सृष्टि गरेपछि विश्राम लिनुभयो। यसरी बित्यो हेर सृष्टिको सात दिन, यसरी नै बित्यो हेर सृष्टिको 7 दिन। भना साथी कस्तो लाग्यो सृष्टिको बढाना, भनौ साथी कस्तो लाग्यो सृष्टिको बढाना। यसरी नै बित्यो हेर सृष्टिको 7 दिन, यसरी नै बित्यो हेर सृष्टिको 7 दिन। भन साथी कस्तो लाग्यो सृष्टिको बढाना, भनला साथी कस्तो लाग्यो सृष्टिको बढाना। धन्यवाद। हुन्छ भाइ बहिनीहरू, हजुरलाई कस्तो लाग्यो मैले क्रिएट गरेको भजन अनि आजको वचन? हजुरहरूलाई धन्यवाद। सुनिदिनु सक्नुहुन्छ। अनि हजुरहरूलाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह। अनि फेरि पनि अन्त्यमा भन्न चाहन्छु हजुरहरूलाई यो च्यानल अनि मेरो वचन हाम्रो मन परेमा हजुरहरूले यसलाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि विशेष गरी अनि हजुर यसलाई हेर्नको निम्ति तपाईहरु जान सक्नुहुन्छ मेरो च्यानल हाम्रो बाल संगतिमा तपाईहरुले हेर्न सक्नुहुन्छ। म अमिता थापा फेरि पनि तपाईहरुको बीचबाट बिदा माग्छु। जय मसीह। धन्यवाद। अनि हामी अन्तिम प्रार्थना पनि गर्नेछौँ अनि छुट्टिन्छौँ। हुन्छ।
प्रभु येशू फेरि पनि तपाईँलाई धन्यवाद दिन्छु यस समयको निम्ति अनि तपाईँले समय दिनुभयो। अब हामी यहाँबाट छुट्नेछौँ, हामीसँग तपाईँ हुनुहोस् अनि हामी यसै गरी फेरि पनि अर्को भागमा तपाईँसँग भेला हुन सकौँ भन्ने माग्दछु अनि येशू ख्रीष्टको नाममा आमेन। जय मसीह भाइ बहिनी, तपाईँ सबैजनालाई फेरि पनि आउनुहोस् अनि मलाई लाइक शेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय मसीह, बाई बाई, सी यू अगेन।